अझ बाइक मान्छे हैन के बाइक चाहिँ सुताउन हो यति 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 पुग्नु पर्यो ह्यान्ड पावरले भ्याउँछ ल ह्यान्ड पावरले भ्याउँदैन रहेछ यो बलले हुनु पर्यो यो यो खै केही छैन सो गाइस खाजाखाना गयो है हल्का लडेको अवस्था यिनीहरू हाँस्यो हेर गाइस मिर्ग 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 वा क्या इजी कटाइदियो क्या हाई त होइन इजी कटाइदिएर क्या ल ल ल अब भोलि पर्सि सिक्ने होला नि त हेर अब बोर्डिङ जाम अब बोर्डिङ सिक्छु ल ल ल मेरो टिचरहरुले मलाई गाली तिम्रो टिचरले म यहाँबाट भनिदिन्छु गाली चाहिँ नगर्नु होला है फेरि राम्रो हुँदैन गाली गर्नु हुँदैन भाइरल हुन्छ हेर न हात्तीको न न स्टार बन्द गरिहाल्छु क्या बात ल दैलेख दे है केटा दैलेखको को को हुनुहुन्छ कमेन्ट गरौँ है कमेन्ट गरौँ मैले फेरि भ्लग खोल्ने बित्तिकै प्लेन उडिहाल्छ है जहाँ पनि चलाउ उताबाट स्ट्यान्ड लगाउनु पर्छ नि पहिला यार सो यस सो यस हेलो एन्ड नमस्कार अल रोटी बाट च्यानल अफ यु गाइज आर फाइन म पनि सन्चै छु झन् सन्चै हुनुहुन्छ होला अनि अहिले चाहिँ बाइक झिकेर स्टार्ट गरेर आएको कोल स्टार होइन कोल स्टार्ट गरौँ अनि त्यसपछि वी आर गोइङ तल अन आवाज आउँदैन होला सो वी आर गोइङ अस्मिनको पसल अस्मिनको पसल गएर टक्क लगाएर बवाल तरिकाले आज यसको यो मोटा रिम छ नि त मोटा रिम दुइटै मोटा रिम हो नि त होइन मोटा रिमलाई डट रिम बनाएर अनि यो यो रिम चाहिँ तिपट छ क्या अगाडिको यसको तिपट बनाउँदै धेरै कामहरू बाहेक छ सस्पेन्सनहरू खोलेर बनाउनु छ सो त्यही हो हामी जाँदैछौँ यसको अस्मिनको पसल चाहिँ आई म यस्तो छ है उयो टायर छ नि यो यो टायर चाहिँ हामीले अब यहाँ हाल्ने हो यो टायर त्यहाँ त्यसको टायर यसमा हाल्ने हो स्पकेटहरू सबै नयाँ छ नि त यसको त अस्ति नै पुरानो स्पकेट थियो पुरानो स्पकेट हालेको थिएँ मैले घरबाट ल्याएको थिएँ अनि यहाँ छ अर्को चाहिँ यो हाल्नुपर्छ यो बाइक बनाउनु भने खोइ यिनीहरूले बनाएन उफ यो हेर यसको ताल हेर यसको ताल कति सोझो दिए आमा ज्याकी बोय मेरो बाइक चाहिँ यसले बनाउँछ प्राय है यो असिम चाहिँ अब मालिक मालिक त के भन्नु होइन त्यो पनि घाह आउँछ होला कालदेखि बाइक हेर्ने हो यस्तो राखेर हेर यहाँ यस्तो छ अनि यहाँ चाहिँ रेस्टुरेन्टहरू बनाउने कुरा गरे कहिले चाहिँ कुखुरा पाल्ने कुरा गर्छ अरे कहिले रेस्टुरेन्ट बनाउने कुरा गर्छ अरे कहिले चाहिँ गाडी धुने कुरा गर्छ अरे होइन अब त्यसको दिमाग अझै जल त्यसले त्यही गर्छ केटा हो सो त्यही हो टक्क बाइक साइक अब उस गरौँ कारवास भन्ने कुरा सुनेको थिएँ त्यो हुन्छ सो लेट्स डु इट अलिक छिटो गरौँ न यार ढिला भइसक्यो यार बाहुबली होइन अलि यस्तो ठुलो भयो भने दामी देखिन्छ क्या यस्तो क्या यस्तो यस्तो के ओ क्या ठुलो दामी हुन्छ है बसी बसी पैस कमाउन चाहनुहुन्छ पैस कमाउन चाहनुहुन्छ भने हजुरको लागि मैले खतरा प्लेटफर्म लिएर आएको छु अहिले आइपिएल पनि चलिरहेको छ गएर रजिस्टर गर्नुहोला र मेरो प्रमो कोड पनि युज गर्नुहोला अनि त्यसपछि गएर लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्टमा छ गएर खेलिदिनु होला केटो लगिन लास्ट अल्छी लागिरहेको थियो होइन मलाई अहिले त हिँड्नै अल्छी लागिरहेको केटोले अहिले जाँगरिलो तरिकाले काम गर्दैछ सो गाइस अहिले चाहिँ टायर खोलिसिया छ यसको अगाडिको खोल्यो अनि यसको नि अगाडिको खोल्यो है गाइस म चाहिँ ग्राउन्ड आएको थिएँ मेरो साथी भेट्नु पर्ने थियो होइन साथीले भेट्न चाहिँ म ग्राउन्ड आएको थिएँ अनि यहाँ चाहिँ हाम्रो ब्रदर भेट्नु भएको छ मलाई सपोर्ट गर्ने मेरो सब्सक्राइबर हाम्रो ब्रदर किस ब्रदर सन्चै हुनुहुन्छ हजुरको नाम अर्जुन राणा मलाई ल धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरेकोमा माया गर्नु ए तपाईँले गरिदिनु न तपाईँ हाम्रो फ्यामिली त हाम्रो साथा हुनुहुन्छ नि यार तपाईँले नि गर्नु पऱ्यो तपाईँ पनि फ्यामिली त हुनु मेरो यार होइन थ्याङ्क यू सो मच है कहाँदेखि रे ल दैलेख दे है केटा दैलेखको को को हुनुहुन्छ कमेन्ट गरौँ है कमेन्ट गरौँ मैले फेरि भ्लग खोल्ने बित्तिकै प्लेन उडिहाल्छ है जहाँ पनि त्यही हो भ्लग खोल्नै हुँदैन भ्लग खोलेको प्लेन उठ्छ है केटा थ्याङ्क यू ब्रदर थ्याङ्क यू सो मच यार
सो त्यही गाइस म चाहिँ अहिले कुरिरा छु वहाँ साथीहरुलाई अनि दुई जना साथीहरु आउँदै छ मेरो त्यो व्हीली सिक्नु पर्यो रे साथीहरुलाई त्यही भएर साथीहरुलाई नि म भेटौँ आज हजुरलाई सो अब यसो बल हान्दिम न है केडा भाइले भाइ बल हान न त एक लट यहाँ हान न म एक हान्छु हान त भाइ बोलाए बोलाए ओइ कति पछि बल खेला यार गाइस मैले हेलो सलिड गयो ल बाङ्गो गयो तर हेलो अब के भएको छ थाहा छ बोल्नु लाग्यो यार केटा तनाव भयो तनाव तनाव तनावग्रस्त बोल्नु लाग्यो है हामी हान्नुपर्छ यो भाइहरूलाई चाहिँ मैले चिनेको थिइनँ साइकल पनि साइकल पनि चलाउँछु अहिले लानु लान भाइ हान भाइले हान्छ भाइले हान्छ अब हान भाइ हान ओ भाइले त डाँडै कटाइदियो यार कडा डाँडै कटाइदिएर यार भाइले यार वा हिरो तिमी त पेले हो क्या यार पेलेर खेलिदिन्छ यार भाइले सही होला कस्तो साइकल हो त्यो ल सही मजा उली भयो अब बाबु ल्याऊ हानौ ल्याऊ त ऊ प्लेन आयो भ्लग गर्ने बित्तिकै प्लेन आउँछ क्या फेरि त्यो भाइको रियाक्सन हेर्छ ल वान टू थ्री भाइ उक्लिएन नि जस धेरै पछि गेम खेल्यो है क्या मजा आयो केडा हो साइकल रहेछ कसको साइकल हो आइसको आइस भनेको आइसको साइकल चलाउनु पर्यो यार हेर न आफ्नो बाइक चाहिँ उहाँ पारिराखेर हो झन्डै हो भाइ थ्याङ्क यू यार झन्डै मेरो ढाडा बजाइदियो थियो प्रणिका होइन दुईजना झगडा खेल्छ क्या केटीको नाम लियो कि गर्लफ्रेन्डको नाम ल्यायो होला गर्लफ्रेन्डको नाम हो केही हुँदैन भाइ नो वरिस नो वरिस साइकल हेर न साइकलमा पनि एक्सर्साइज हुन्छ नि त हरेक कुरा फुटबलमा एक्सर्साइज साइकलमा एक्सर्साइज हाम्रो उयो डट बाइकमा मात्रै एक्सर्साइज छैन त्यसमा एक्सर्साइज त हुन्छ कसरी एक्सर्साइज हुन्छ भन्दाखेरि हामी थाक्छ नि त बाइक चलाउँदा चलाउँदा बाइक सक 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 गाह्रो छ यार ओ माई गड अब साइकल ब्लग हाल्नुपर्छ क्या गाइस अब डट बाइक छोडेर अघि साइकल किन्छ है अघि साइकल लिन्छ साइकल डट बाइक छोडेर साइकल लिन्छ है साइकल कडा हो डट हेलमेट लाम क्या हो भाइहरू खेलिरहेको छ फुटबल साइकलमा कस्तो मजा आउने यार वा ह्यान्डल छोडेर हल्लिन्छ क्या झन्डै लड हामीले छोडिदिन्छु नि हामीले सहयो चल राइडरहरू आयो राइडरहरू को हो ल ल ल दाइलाई नमस्ते पनि छैन त्यही दाइ भन्दै यार तिमीले त चित्तै दुख्यो थ्याट बाइक तल धार न ल भाइ हेलमेट हाँसिदिइराख भाइ हेलो गाइजहरू के छ हाई भन न बहिनी हाई मलाई चाहिँ बाइक झाल्यो अरे है ल ल लाउ यहाँ फोन त स्मार्ट कस्तो लडाएको यार भन्ने यार तिमी थ्याट अनि चाबी नदिकन स्टार्ट हुन्छ बाइक यो बाइक चाहिँ कहाँबाट धार्नु पर्ने होइन सक्छु राइडो जस्तो मान्छे हो त ल वा ल रियल राइडर कन्टेन्ट होला है कन्टेन्ट हो मलाई थाहा मान्छेहरूले सिक्छ नि त अलि नजिक आऊ न बोलेको सुन्दैन
अनि यो यस्तो माथि उहिल्याउँदैन रोडमै लानु पर्छ होइन अनि यो भयो स्टार्ट गर्यो हो एक नम्बरको गियर हान्यो हामीले हो अब यो क्रस भयो तिम्रो यो आरपिएम हाई छोड्यो भने बाइक रोक्दियो नि त अनि बाइक यसरी तान्नु पऱ्यो क्या बुझ्यो अनि यो ब्रेकिङ हिजो ब्रेकिङ छ नि जब तिम्रो बाइक एकदम तिम्रो बाइक भत्ता तान्छौ नि त बाटो उडेर पछाडि गयो भने अनि यो ब्रेक हान्छौ नि रियर ब्रेक भन्छ होला यो ब्रेक झ्याप्पा हाल्यो नि बाइक पाउँछ सो अब चाहिँ ऊ चाहिँ स्कुटर चलाउँछ है अरे अनि उसले चाहिँ बाइक चलाउँछ ल अन गर न स्टार्ट चाबी बाइक स्टार्ट गर्न आउँदैन चाबी कहाँ छ यसको चाबी अन गर न पहिला चाबी कहाँ छ नि थाहा छैन उसलाई अनि कहाँबाट अन गर्छ बिचरा यहाँ छ क्या चाबी यस्तो होइन बाइक बाइक उस गर महँगो बाइक होइन क्या उठाउ न स्ट्यान्ड लगाऊ त स्ट्यान्ड लगाऊ न लड्दैन स्ट्यान्ड लगाऊ न लडे नि केही हुँदैन कस्तो होला यार फुल ओर्ली ओर्लिउ न ओर्लिउ अब त्यहाँ न्युट्रलमा हाल बाइक पहिला म तिमीलाई सिकाउँछु अब टेक्निक हेर्नु है तपाईँहरूको नि हाइट सानो छ भने तपाईँहरूलाई म एउटा टेक्निक सिकाउँछु ल यो न्युट्रलमा हाल पहिला बाइक यस्तो गर्ने के यहाँ हेर यो न्युट्रल देखाउँदैन यो समा त क्यामरासम्म त मलाई देखाऊ तिमी तपाईँहरूको नि हाइट सानो छ भने केही गर्नु पर्दैन है लायो अब हाइट सानो छ है तपाईँहरूको बाइक सानो भयो म हेर है केटा अब बबाल बाल नयाँ नयाँ कुराहरू सिकाउँछु कि गर गर छिटो तिमी चाहिँ के हेलाडी हो क्या उसलाई तिमीलाई क्यामराम्यान बनाइदिनु पर्ला जस्तो आज ओ आज हामी फोटो खिच्नुपर्छ है दुइटा बाइकमा ल मैले भने जस्तो गर न पहिले यो त ठिक रहेछ यार न्युडलमा आयो बाइक खोइ छोड न न्युडलमै छैन बाइक अनि तिमी चलाउ ल चलाउ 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 उताबाट स्ट्यान्ड लगाउनु पर्छ नि पहिला यार उताबाट लडायो भने नि हेर न यो फेरि ल स्ट्यान्ड लाग्यो अगाडि पछाडि गर्नु पर्दैन भइसक्यो अब स्टार्ट गर न सेल्फ हाल न सेल्फ पहिला सेल्फ यहाँ के ल भयो अब गियर हान यो यो यसैसम्म दिन फुल गियर हान न पहिला उताबाट टेक च्याप्पो बिहार गियर हान न पहिला ल तिमी तिमी यो खिच त है अलिक पछाडि आएर खिच ल राम्रोसित खिच है ल वान टू थ्री गो छोड न क्लच जाउ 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 गियर चेन्ज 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 घोडा चढे जस्तो भा खुट्टै भ्याउँदैन अब स्टार्ट बन्द गर ऊ यस्तो हुन्छ यहाँबाट हौ कस्तो भयो क्लिनिक्स क्लिनिक्स कस्तो भयो आयो तिमीलाई ल हाइट नभए पनि चलाउनु त चलायो नि तिमीले होइन तिमीलाई एक राउन्ड लाउनु पर्ने कि तिमी त्यहीँसम्म त गयो डढाएर लास्ट डट भएको यस्तो मान्छेले त कहाँ डट यस्तो मान्छेले हुलिहाल्छ नि यस्तो मान्छे हुलिहाल्छ हान्छ यस्तो मान्छेले हुलिहाल्दैन भाइ यही स्कुटर सिक्ने मान्छे स्कुटर देखाइदिनु भने हाइट चाहिँ रहेछ ओ तिमी यो चलाऊ त गियरमै स्टार्ट गर्नु ल बटार न एक्सिडेन्ट हो भयो ल गो कस्तो दामी साउन्ड रे हो जाउ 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 उसले चलाउँछ क्या एकदम एकदम प्यासन भएको मान्छे हो क्या ऊ चाहिँ केटा हो खासमा होइन हेर न कस्तो राम्रोसित चलाउँछ
गियर चेन्ज गर न दुई दुईमा हाल न बटारो न बटारो उही ब्रेक चेक गर ब्रेक ब्रेक पनि चेक गर है ब्रेक घुमाऊ घुमाऊ जाऊ घुमाऊ ब्रेक ब्रेक पनि हेर कस्तो के छ लै लेडी राइडरहरु हजुरहरुको ग्रुपमा एकजना लेडी राइडर अझै थपिदै हुनुहुन्छ है उले पनि रेस खेल्छ अब चाँडै मेरै बाइक दिएर खेलाउँछु उसलाई म रेस उसले रेस खेल्छ अब रेस पुल बनाएर न बनाएर न हो हो वाह सही सही बटार विचार उसलाई कस्तो फिलिङ्स भइरहेको घोडा चढे जस्तो लागेर होला टिक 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 कस्तो भइरहेछ मजा आयो है मजा आयो है हो रोक्न पनि यसरी सिकिसक्यो उसले है स्टार्ट बन्द गर अब त्यो छोडिदेऊ न हो स्टार्ट बन्द गर सही हो कस्तो मजा आयो है फिलिङ्स कस्तो भयो उयो यो बाइक चलाउँदा र यो बाइक चलाउँदाको के के डिफ्रेन्स भन त मलाई के लाग्यो त्यो बाइक चलाउँदा चाहिँ के हुन्छ कि हाइट हुन्छ त्यसपछि भ्याउँदैन रहेछ अनि पावर पावर यसमै छ नि धेरै त्यसमा हो नि त छ पावर पनि धेरै छ अरे हाइट भ्याउँदैन तिम्रो बाइक भन तिम्रो बाइक भने यार आफ्नो बाइकलाई आफ्नो बाइकलाई राम्रो भन्नु परिहाल्यो नि होइन र आफ्नो बाइक नराम्रो भने त खत्तम हुन्छ उसले चाहिँ हुली सिकाइदिन्छु म उता रोडमा गएर नि त्यसपछि त्यही त हो नि अब त्यो होला पार्टीहरू जाउँ कस्तो क्या राम्री छ है ऊ पनि हेर न ओ यता हेर त ओ हजुर अरे क्या फर्किदिइरहेको ऊ पनि राम्री छ ऊ पनि राम्रो दुवैजना राम्री राम्रीहरू छन् सोचौँ सो गाइस अप्ठ्यारो बाटो जानुला अनि ऊ चाहिँ त्यहाँबाट जान अलिकति गाह्रो हुन्छ भनेर उसले राखेँ है मैले ल लाउँछ त त्यहाँबाट होइन यताबाट हो त्यहाँबाट लग्यो लग्यो बटार न गयो जान्छ जान्छ जाउ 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 हो त्यो नर्मल बाटो पनि लानु सक्दैन यार तिमीहरू कसरी लाइसेन्स पास गर्छ यार Thank you.
बोलो बोलो सिक्ने रे उले गोलो गोलो ल आउँछ के आउँदैन त्यस्तो के गर्ने हैन के वेट मसी मसी बाइक ढल्का हैन बाइक ढल्का क्लच थोरै छोड्नि बाइक स्टार्ट स्टार्ट लगाऊ ठ्याक्क ड्याडीले पनि ठ्याक्क बाइक हुने बाइकै किन्दा रहेछ नि छोरीलाई बाइक हल्का सुताउ अलि सुताउ न अझै सुताउ अझै अझै बाइक चाहिँ मान्छे होइन कि बाइक चाहिँ सुताउ न हो यति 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 पुग्नु पऱ्यो ह्यान्ड पावरले भ्याउँछ ह्यान्ड पावरले भ्याउँदैन रहेछ ह्यान्ड पावरले भ्याउनु पऱ्यो कि यो यो बलले हुनु पऱ्यो यो यो खै केही छैन थोरै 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 ढल्काउ ल छोड न बिस्तारी यो छोड छोड न यो बिस्तारी अगाडि अहिले म सातिरहेको छु यो क्लच छोडेर आइसक्रम थोरै दबाउँदा दबाउनु थोरै दबाउनु आइसक्रम हजुर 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 दबाउनु ब्रेक अगाडिको ब्रेक थोरै लिउँ न अब छोड एक्सन दबाउ ब्रेक हान्दै लिउँ न अगाडिको ब्रेक पनि लियो कि पागल स्ट्यान्डमै घुम्छ तर तिम्रो यो अन स्ट्यान्ड रहेछ क्या भाइ स्ट्यान्डमा पनि घुम्छ भाइ स्टार बन्द गरिहाल्दो रहेछ क्या बाटो यार बाउको भाइ बुझ्नु नि भाइ कस्तो पनि कनी उठाउँदो रहेछ बिचरा यार तिमी अब के सिका थाहा तिमी यो नसिक कि तिमीलाई हो एभर यति यति यसरी राख होइन अनि बाइक ढल्काउ त बाइक ढल्काएर स्टार्ट गर हो चप्पल स्टार्ट गर होइन अनि पन्नु घुम ढल्क ढल्काउ त बाइक बाइक खै वारेर छोडेर नि हुइली हान्यो होइन बल बजायो हजुर लङ हुइली हान्न त हान्यो ब्रदर ठिक छ सो हाम्रो भाइले चाहिँ धीरज भाइले चाहिँ ट्रेनी लिएको रे होइन यसको कति रे छ 650 पऱ्यो यसको
हिराज भाइले उडाउन लगाइराख्यो बाइक, 650 ल्याएर ठिक छ, केही छैन। सो गाइस अब चाहिँ कस्तो लाग्यो त? आज ग्रेट, खुसी लाग्यो। तिमीलाई चाहिँ के लाग्यो? मजा आयो। वा, यतिको यतिको चाहिँ चाहिन्छ है। अब भोलि पर्छ नि सिक्ने होला नि त। अब बोर्ड एग्जाम, अब बोर्ड एग्जाम सिक्छु। ला ला ला, तिम्रो टिचरले म यहाँबाट भनिदिन्छु, गाली चाहिँ नगर्नु होला है, फेरि राम्रो हुँदैन। भाइरल हुन्छ हेर न हात्तिको। त्यही हो, मिहिनेत गर्न दिनुपर्छ है सर है, प्र्याक्टिस गर्दैछ बिचरा, रेडी राइडर बन्छु भनेर यस्तो छ हालत। ल ल, बोर्ड एग्जाम लाइन पढिरहेको छु उसले, म पढाउँछु उसले, म उसलाई पढाउँछु नातिमा रहेछ सही होला। आयो आऊ न बिस्तारी, 1 2 3 गो। वा, क्या इजी कटाइदियो यार, हाइट नभए पनि इजी कटाइदिएर क्या। ल ल ल, पास। उसको बाइकले चाहिँ अलिक प्रब्लम दिएपछि हामी सबै यहाँ के गर्नु ल, हामी विली हान्न लागेको हो। मिर्ग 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 नै आउँदो रहेछ है, भाग्यो क्या, मजाले बसिरह है मिर्ग यार, आँखाबाट क्या क्लिन दियो, यो फोनै भएन कि, म्याथ रियाक्स हुँदा हान्दैन।